मेरो माटो मेरो चन्दन, अनुभव र अनुभूतिको श्रृङ्खला 8। न्युरो सर्जरी पढ्न जान्न भनिदिएँ। म इमर्जेन्सीमा आउने बित्तिकै त्यहाँ परिवर्तन देखिन थाल्यो, सबैले देख्ने बुझ्ने गरी। सिनियर डाक्टर नहुँदा मैले मौका पाएँ हरेक केसमा म व्यक्तिगत रूपमा अटेन्ड गर्थेँ। सबैको डिटेलमा केस हिस्ट्री तयार गर्थेँ। म इमर्जेन्सीमा गएपछि मात्रै केस हिस्ट्री लेख्ने चलन सुरु भएको हो। 3 महिना काम गरेपछि चर्चा हुन थाल्यो र त्यसबारे अलिकति थाहा हुन थाल्यो मान्छेहरूलाई। मलाई केही फरक रूपमा हेरिन थाल्यो। त्यसपछि 6 महिनाका लागि मलाई इमर्जेन्सीमै पोस्टिङ गरियो। मेरो करियरको अर्को पाटो खुल्यो र त्यो पाटोसँग जोडिएको एउटा सम्बन्धले अहिलेसम्म निरन्तरता पाइरहेको छ। डाक्टर डिएन गङ्गोल सर्जरी विभागको प्रमुख हुनुहुन्थ्यो। कम बोल्ने, अत्यन्त अनुशासित, सबै तर्सने उहाँसँग, सबै भाग्न खोज्ने उहाँसँग, अघिल्तिर परेपछि मात्र नमस्ते गर्ने। हामी 5-6 जना मेडिकल अफिसर थियौँ। पुरानाले छाडेका, नयाँ नआइसकेको अवस्था थियो। डाक्टर गङ्गोलको अपरेसनको दिन थियो। हामी उहाँ कहाँ गयौँ। सबैको नाम सोध्नुभयो। तत्काल सबैलाई असाइन गर्नुभयो। कसैलाई डाक्टर मोइन शाह कहाँ, कसैलाई डाक्टर सीएस भट्टाचार्य कहाँ, डाक्टर शिव अधिकारी जो विराटनगरका थिए र मलाई आफूसँग बस्न भन्नुभयो। मलाई आफूसँग बस्नु भन्नु पछाडिको कारण बुझेँ। वार्डमा भएका बिरामीको केस नोट राम्रो अक्षरमा देखेपछि रजिस्ट्रारलाई सोध्नु भएको रहेछ। इम्प्रेसन बनिसकेको रहेछ म बारे। मलाई चिनिहाल्नुभयो। त्यो दिनदेखि बनेको उहाँको सद्भाव सम्बन्ध र मेरो आदर आजसम्म कायम छ। अटुट छ हाम्रो सम्बन्ध एकनासको। इमर्जेन्सीमा मेरो 6 महिना कहिल्यै सिद्धिएन। कामले उहाँको मन जितेँ। डाक्टर गङ्गोलको रजिस्ट्रार बनेपछि हैसियत नै अर्कै। जटिल अपरेसन सिकियो गरियो। उहाँमा विशालता थियो। जुनियरलाई प्रोत्साहित गर्ने, नयाँ कुरा गर्न दिने, सिक्नका लागि अवसर छ। आफूले नजानेको सिकाउने गुरु छ। योभन्दा उपयुक्त अवसर के खोज्ने? मैले एउटा आदर्श आइडियल परिस्थिति र आदर्श गुरु पाएँ। कठिन मेहनतपछि 2 वर्षभित्र सर्जरी विभागमा सबैको मन जित्न सफल भएँ। त्यसको प्रमाण रोचक घटना सुनाउँछु। शुक्रबार रातिको घटना। जोकिएर एउटा बिरामीका लागि एन्टिबायोटिक डोज गल्ती लेखेछु। ड्युटी सकेर राति 8 बजे घर गएँ। शनिबार बिहान 11 बजे फर्कने गरी। ब्रेकफास्ट, लन्च, डिनरको चलन थिएन। बिहान खाएर गइन्थ्यो। राउन्डमा गएँ। एन्थिसिलिन 125 मिलिग्राम दिनमा एकपल्ट लेखेछु। कसरी दिने? डाक्टर भट्टाचार्य पस्ने बित्तिकै नर्सहरूले सोधेछन्, कसले प्रेस्क्राइब गरेको? डाक्टर देवकोटाले भनेपछि मलाई त्यत्रो डोज त थाहा छैन, तर उहाँले लेखेको भए डाक्टर देवकोटालाई नै सोध्नु भन्नुभएछ। त्यसपछि डाक्टर गङ्गोल पस्नुभएछ। उहाँले पनि भन्नुभएछ त्यही कुरा। त्यत्रो डोज त कसैलाई पनि दिने गरेको छैन। नयाँ कुरा हो कि डाक्टर देवकोटालाई नै सोध्नु। 15-20 मिनटपछि म आइपुगेँ। सबै अघिल्तिर डाक्टर गङ्गोलले सोध्नुभयो। अति शिष्ट तरिकाले होइन सर, गल्ती हो भने सच्याएँ। मेरो त्यो गल्तीलाई पनि उहाँले त्यो रूपमा उठाउनु भएन। उहाँहरूको त्यो स्नेह कायमै छ। मैले शङ्काको लाभ, बेनिफिट अफ डाउट पाएँ। डाक्टर गङ्गोलसँग विशेष सम्बन्ध बन्यो। देशकै सर्जन बन्न पुगे। नियमित मेडिसिन मिटिङ हुने, तर त्यसमा कोही उपस्थित नहुने। 2 जना मात्रै भए पनि मिटिङ गर्ने परम्परा बन्यो। सिकेर सुनेर फाइदा लिन सक्ने जुनियर पनि नआउने। म भने सिक्दै गरौँ भन्नेमा लागेँ। सर्जरी विभागलाई विस्तार गर्ने प्रयास गर्दा गर्दै न्युरो सर्जरी खोल्ने निर्णय पनि भयो। रातभरि लगातार काम गरिन्थ्यो। अनुसन्धानको सुविधा थिएन। डाक्टर गङ्गोलले एकपल्ट गरेर देखाउने अनि छोडिदिने गर्नुहुन्थ्यो। वास्तवमा मलाई 2 पल्ट देखाउनु पनि परेन। म आउनु अघिसम्म डाक्टर गङ्गोल एक्लै हुनुहुन्थ्यो। उहाँलाई हतार थियो न्युरो सर्जरी सुरु गर्न। रोगीहरूको चाप बढ्दो थियो। त्यो बेला सबभन्दा पहिला पिजी सर्जरी FRCS गरी आउनुभएका डाक्टर
लोकविक्रम थापा र युरोलोजीका विश्वराज दली हुनुहुन्थ्यो। न्युरोमा कोही पनि तयार हुन चाहेन। बाहिर गई स्किल हासिल गर्न, बिरामी धेरै आउँदैनन्, प्र्याक्टिस चल्दैन भन्ने थियो। त्यसैले मैले पनि जान्न भनिदिएँ। कोही पनि सिनियर जाने नभएपछि मलाई एक किसिमको आदेश दियो। मेरो आफ्नो चोइस भएको भए म के गर्थेँ? नभनौँ, हड्डी विशेषज्ञतामा मेरो रुचि थियो। पेपर प्रस्तुत गरेर पुरस्कार पनि पाइएको। कोही पढ्न तयार नभएपछि मलाई खटाइने भयो। तर कहाँ जाने पढ्न? मेरो MBBS मात्र। 1-2 वर्षको तालिमले नपुग्ने, 5-6 वर्ष नै चाहिने। पहिले भारततिर जान भारत सरकारको छात्रवृत्ति खोज्ने चलन थियो। दिने त भयो, तर जटिलता अर्कै थियो। त्यो बेला हामी 8-9 जना सर्जन थियौँ। न्युरो सर्जरीको सिट पनि आयो। सबैले त्यो देवकोटाको लागि आएको, हामी एप्लाई नगरौँ भने। एकजना करिब 1.5 वर्ष सिनियरले हालिदिए दरखास्त। उनी डाक्टर गङ्गोललाई मनपर्ने व्यक्ति थिएनन्। यहाँबाट नाम तोकेर पठाउन नमिल्ने। त्यसैले त्यो सिटमा कसैलाई पठाउने भन्दा रद्द गर्नेतिर कुरा जान थालेको थियो। अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेसमा एकपल्ट असफल भएकालाई लिने चलन थिएन। मेरो विचारमा दुवैको एप्लिकेसन पठाएपछि उनीहरूले उपयुक्त पात्र लिइहाल्छन् नि भन्ने थियो। तर त्यो खतरा मूल्य डाक्टर गङ्गोल तयार हुनु भएन। त्यसपछिको अर्को विकल्प भेलोर थियो। डाक्टर केबी मथाई नाम चलेको सर्जन हुनुहुन्थ्यो त्यहाँ। डाक्टर गङ्गोलको राम्रो सम्बन्ध थियो उहाँसँग। हरेक वर्ष 1-1 महिना तालिम दिन आउने गर्नुहुन्थ्यो उहाँ वीरमा। भगवान जस्तै मान्ने गर्छन् उहाँलाई। भर्खरै बित्नुभयो उहाँ। पहिलो वर्ष 2 महिना र पछि 1 महिनाका लागि आउनुभएको थियो यहाँ डाक्टर मथाई। राम्रो चिनजान भयो उहाँसँग। मलाई भेलोरमा एडमिसनका लागि आऊ भन्नुभयो। डाक्टर गङ्गोललाई पनि भन्नुभयो उहाँले। अब विदेश जाने कुरा भयो। जनरल अफ नेपाल मेडिकल काउन्सिलमा आफ्नो लेख बुझाएर त्यहाँबाट काँकडभिट्टा कलकत्ता हुँदै भेलोर लागेँ। पुगेको भोलिपल्ट बिहान डाक्टर मथाईलाई भेट्न प्रोफेसर क्वार्टर गएँ। ब्रेकफास्टको समय थियो। उहाँसँगै ब्रेकफास्टमा बसेँ। म चाँडै फर्केँ। एकजना ब्रिटिसको लेक्चर थियो, अटेन्ड गरेर त्यो पनि। अनि उहाँले भन्नुभयो, पर्सि प्रवेश परीक्षा छ, मैले परीक्षा शुल्क तिरिसकेको छु, तिमी गएर परीक्षा देऊ। अहिले फर्केर हेर्दा लाग्छ उहाँको भरोसा थियो ममा। पर्सिपल्ट परीक्षा दिन गएँ। हलमा पुग्दा अन्दाजै थिएन त्यो कस्तो परीक्षा हो भन्ने। त्यो त भारतभरिको खुल्ला प्रतिस्पर्धामा आधारित जाँच रहेछ। पुरा तयारीका साथ हजारौँ विद्यार्थी। हामी मल्टिपल चोइसमा अभ्यस्त थिएनौँ। वास्तवमा त्यो पद्धतिबारे जानकारी नै थिएन। करिब 300 जति मल्टिपल चोइस थिए। मलाई प्रोफेसर मथाईले असल विद्यार्थी मानेर त्यति भरोसा राख्नुभयो। 200 प्रश्नको उत्तर सकेपछि 15 मिनट मात्र बाँकी रहेको थाहा पाएँ। हतारमा अरू 15-20 प्रश्न सक्यौँ होला। समय सकियो। भोलिपल्ट रिजल्ट निस्कियो। न्युरो सर्जरीमा 2 जनाले पाए। मेरो नाम वैकल्पिकमा निस्कियो। कता स्वाभिमानमा चसक्क चोट पुगेको जस्तो लाग्यो। रिजल्ट हुने बित्तिकै प्रोफेसर मथाईले बोलाउनु भयो। तिमी 1 नम्बरले मात्र पछि छौ। 2 वटा मात्र अरू ठिक गरेको भए तिमी माथि हुन्थ्यौ भन्नुभयो। यसपल्ट म तिमीलाई एडमिसन दिन सक्दिनँ। काम गर यहाँ, अर्को वर्ष पक्कै भइहाल्छ भन्नुभयो। राम्रै प्रस्ताव राख्नुभयो। आजकै मितिदेखि काम गर, बस भन्नुभयो। मलाई नरमाइलो लागेको थियो। कहिल्यै पनि असफलताको स्वाद नपाएको। खोजेको कुरा पाइन। उहाँसँग उम्किन चाहे। डाक्टर गङ्गोलसँग सल्लाह गरेर आउँछु भने। तर प्रोफेसर मथाईले म अहिले नै डाक्टर गङ्गोललाई टेलिग्राम गर्छु, तिमी बस भन्नुभयो। उहाँले आफ्नो संस्मरणमा पनि लेख्नु भएको छ, म असफल भएकोमा दुखी हुँदै फेरि गएँ। भोलिपल्ट बिदा हुन काठमाडौँमा आफै गएर सल्लाह गरेर आउँछु भने। त्यो असफलता मैले पाउनुपर्ने थिएन। तयारी गर्ने अवसर नै पाइनँ। अहिले त्यहाँका हेड अफ सर्जरी डिपार्टमेन्ट डाक्टर राजशेखर त्यही सफल विद्यार्थीमध्ये हुनुहुन्छ। म काठमाडौँ फर्केँ। डाक्टर गङ्गोलले भेलोर भएन, अरू राम्रो विकल्पमा लागौँ भन्नुभयो। अनि बेलायततिर प्रयास थाल्नुभयो उहाँले।
छोटो अवधिको तालिम र पर्यवेक्षणका लागि म फर्केको 1.5 महिनापछि उहाँ बेलायत जानुभयो र सहयोग मागेर आउनुभयो। सबै ठाउँमा भनेर आउनुभएको रहेछ। उहाँलाई सबैले गम्भीरता साथ लिने। त्यसको झन्डै 1 वर्षपछि ग्लास्गोबाट चिठी आयो। प्रोफेसर ग्राहम टिजडेलले डाक्टर गङ्गोललाई 6 महिनाको काम दिन सक्छु, पठाइदेऊ भनेर लेख्नु भएछ। डाक्टर टिजडेल अहिले सर हुनुभएको छ। त्यसबेला विश्वमै 1 नम्बर थियो। ग्लास्गो अनुसन्धानका लागि असाध्यै प्रख्यात। 1 अगस्तबाट सुरु गर्नुपर्ने तालिमका लागि जुनको आखिरीतिर मात्र पत्र आयो। मन्त्रालयको अध्ययन शाखा अर्थात् सरकारले छान्नुपर्ने अनि ब्रिटिस काउन्सिलमा बाध्यात्मक अङ्ग्रेजी भाषा परीक्षा दिनुपर्थ्यो। महिनामा 1 पल्ट जाँच हुने गर्थ्यो। शुक्रबार जाँच हुने भयो, बुधबार मलाई भनियो। अनि मोडेल थिए जाँचका, लेखन सुन्ने र कम्युनिकेसन या बातचित। लेखन धेरै रमाइलो थियो। बिरामी र डाक्टर बीचको कुराकानीमा आधारित एउटा केस समरी बनाउनु पर्ने थियो। दुध भात खाए जस्तो लाग्यो। सुन्ने भाग चाहिँ अनौठो खालको, एक्सेन्ट बुझ्नै गाह्रो। एनकेन गरे अनि कम्युनिकेसनमा एकजनासँग 20 मिनट कुरा गर्नुपर्ने थियो। मैले अनेक यस्ता प्रसङ्ग सुनेको थिएँ। कसैले हाम्रा डाक्टरलाई सोध्यो, भारी सुटकेस बोकेर लाने प्लाटफर्ममा, विल यु गिभ मी ह्यान्ड? हाम्रा डाक्टरले आफ्नो हात दिएछन्, सुटकेस उठाउन सहयोग नगरेर। पास भएछु अङ्ग्रेजी परीक्षामा, जाने तयारी भयो। यसैबीच रमाइलो गतिविधि थपिएछ। तालिमका लागि 6 महिना ग्लास्गोबाट सुरु गर्ने, तर त्यसलाई 3 वर्षको छात्रवृत्तिमा परिणत गर्यो। अगस्त 1983 पुग्ने गरी तयारीमा लागेँ।